हेलो नमस्ते स्वागत छ हजुरहरूलाई आइटी एजुकेसन नेपालको यो हाम्रो आइटीको प्लेटफर्ममा। अहिले हामीले डिजिटल लजिक पढ्दैछौँ है। मैले तपाईहरुलाई लास्ट भिडियोमा चाहिँ के पढाएको थिएँ, युनिट 5 को इन्कोडर डिकोडरको कुरा पढाएको थिएँ र फुल एडर सर्किट हामीले कसरी बनाउने युजिङ अ डिकोडर भनेर पनि मैले हजुरहरूलाई पढाइसकेँ है। ल अब आजको भिडियोमा चाहिँ म तपाईहरुलाई मल्टिप्लेक्सरको बारेमा पढाउँछु है। मल्टिप्लेक्सर भनेको के हो, त्यसपछि मल्टिप्लेक्सरको टाइप्सहरु पनि हामीले पढ्छौं है त। ल अब मल्टिप्लेक्सर भनेको चाहिँ के हो त, व्हाट इज अ मल्टिप्लेक्सर। डिजिटल मल्टिप्लेक्सर भनेको चाहिँ यस्तो कम्बिनेसनल सर्किट हो जसले चाहिँ के गर्छ, इन्फर्मेसन के गर्छ भन्दा धेरै इनपुट लाइनबाट आउँछ र त्यो जान्छ डाइरेक्ट भएर कहाँ जान्छ, एउटा सिंगल आउटपुट लाइनमा जान्छ है। मल्टिप्लेक्सरमा जहिले पनि के हुन्छ त भन्दाखेरि हामीसँग चाहिँ इनपुट जतिवटा भए पनि आउटपुट सधैँ के हुन्छ, एउटा मात्रै हुन्छ है। यहाँ चाहिँ अब जस्तै यसरी चाहिँ हामीसँग एकदमै n नम्बर अफ इनपुट छ भने हाम्रो त्यही पनि हाम्रो आउटपुट के हुन्छ, एउटा मात्रै हुन्छ। र यदि हाम्रो चाहिँ दुईटा इनपुट छ भने अथवा तीनटा छ भने चारटा छ भने जतिवटा इनपुट भए पनि के हुन्छ त, हाम्रो आउटपुट चाहिँ जहिले पनि एउटा मात्रै हुन्छ। र के हुन्छ, यहाँ सेलेक्टर लाइनहरु हुन्छ जसले चाहिँ सेलेक्सन गर्छ कुन चाहिँ इनपुट लिने भनेर चाहिँ सेलेक्सन गर्छ है। ल इट इज अ के हो, combinational circuit. Digital multiplexer is a combinational circuit that selects binary information from one of many input lines है। धेरै हुन्छ नि त इनपुट लाइन, त्यहाँबाटको एउटाबाट चाहिँ के गर्छ, सेलेक्ट गर्छ एन्ड डिरेक्ट इट टु अ सिंगल आउटपुट लाइन। ल अब यो त सेलेक्सन त गर्छ, तर अब सेलेक्सन चाहिँ कसले गर्छ भन्दाखेरि मैले अघि भनिसकेँ, त्यहाँ चाहिँ के हुन्छ, सेलेक्सन लाइनहरु हुन्छ, नम्बर अफ सेलेक्सन लाइन हुन्छ, त्यसले नै सेलेक्ट गर्छ। The selection of a particular input line is controlled by a set of selection lines. त्यसले नै के गर्छ त, सेलेक्सन गर्छ है त। ल अब नर्मल्ली हामीसँग चाहिँ कतिवटा सेलेक्सन लाइन हुन्छ, अब इनपुट कतिवटा हुन्छ, कतिवटा सेलेक्सन लाइन हुन्छ भन्ने चीज चाहिँ के हुँदैन, फिक्स्ड हुँदैन। किनभने हामीसँग जतिवटा इनपुट हुन्छ त्यही अनुसारले चाहिँ के हुन्छ, सेलेक्सन लाइन हुन्छ, तर आउटपुट चाहिँ अलवेज के हुन्छ, फिक्स्ड हुन्छ है। नर्मल्ली देयर आर 2 to the power n input lines and 2 to the power n इनपुट लाइन भयो भने यो n के हुन्छ त, एन्ड n चाहिँ सेलेक्सन लाइन्स whose bit combinations determine which input is selected। अब कुन चाहिँ इनपुट सेलेक्ट गर्ने भनेर चाहिँ त्यही सेलेक्सन लाइनले डिटरमाइन गर्छ है त। ल अब यसमा चाहिँ यदि सपोज हामीसँग चारवटा इनपुट छ है, 1 2 3 4। ल अब यो चारवटा इनपुटको नाम छ I0, I1, I2 एन्ड I3। के हुन्छ आउटपुट त एउटा नै हुन्छ, दैट इज Y है। यो चाहिँ के हो, आउटपुट हो। अब के हुन्छ त, यहाँ सेलेक्टेड लाइन्सहरु हुन्छ
त्यो सेलेक्टेड लाइन्स चाहिँ यहाँ तल हुन्छ, द्याट इज यो S0 यो S1। अब हामीले किन दुईटा सेलेक्टेड लाइन युज गर्यौं त, S0 र S1 किन भयो त भन्ने कुरा नि आउँछ। के हुन्छ भन्दा n इक्वल्स टु 2 टु द पावर m भन्ने हुन्छ। यो m भनेको के हो त, नम्बर अफ सेलेक्सन लाइन्स र n भनेको नम्बर अफ इनपुट है। अब हामीले क्याल्कुलेट गर्दाखेरि m भनेको अब हामीलाई के निकाल्नु पर्ने छ, सेलेक्सन लाइन निकाल्नु पर्ने छ, तर हाम्रो इनपुट कतिवटा छ, 4 वटा छ भनेपछि अब हामीले सेलेक्सन लाइन निकाल्नु पर्यो। त्यो निकाल्ने कसरी, m इक्वल्स टु log 2 को बेस n। अब यो गर्दाखेरि कति हुन्छ, हामीसँग n त कति छ, 4 छ हैन। अब m इक्वल्स टु log 2 को पावर 2 है। ल अब यो भनेको के हुन्छ, 2 log 2 को 2 पावर। अब हामीलाई थाहा छ log a भयो भने के हुन्छ, 1 हुन्छ। त्यही भएर हामीले यसलाई के गर्न सक्छौं, 2 × 1 इक्वल्स टु 2 भनेपछि अब हाम्रो नम्बर अफ सेलेक्सन लाइन कतिवटा हुने भयो, दुईटा। कति आउटपुट हुँदा, 4 वटा आउटपुट हुँदा है। अथवा तपाईहरुलाई यसरी गर्न अलिकति गाह्रो लाग्यो भने पनि तपाईहरुले कसरी गर्न सक्नुहुन्छ, हामीसँग इनपुट कति छ, 4। अथवा अब 4 भनेको के हो त, सिधै निकाल्नु पर्यो। 4 भनेको कति हो, 2 को पावर कति हो, 2। मैले के भनेको थिएँ, n इक्वल्स टु 2 को पावर m भनेको थिएँ नि। m भनेको के हो, सेलेक्सन लाइन हो, n भनेको इनपुट हो। अब हामीले यहाँबाट डाइरेक्ट पनि त निकाल्न सक्छौं नि त। 2 को पावर m भनेको m कति आयो त, 2 आयो। कसरी आयो, 4 भनेको के हो त, 2 को पावर 2 हो भनेपछि त हामीले m को भ्यालु सिधै के निकाल्यौ, m इक्वल्स टु 2। ल यसरी पनि हामीले सेलेक्सन लाइन निकाल्न सक्छौं है। अब यदि सपोज है यहाँ दुईटा मात्रै इनपुट हुन्थ्यो भने यहाँ एउटा हुन्थ्यो सेलेक्सन लाइन, यहाँ I0 I1 हुन्थ्यो भने हाम्रो आउटपुट त जहिले पनि के हुन्थ्यो, 1 नै हुन्थ्यो। र अब यसलाई हामी के भन्छौं, 2:1 मल्टिप्लेक्सर भन्छौं है। किनभने दुईटा के छ, इनपुट छ र एउटा के छ, आउटपुट छ। अब यसलाई हामी के भन्छौं, 4:1 मल्टिप्लेक्सर भन्छौं। अब मल्टिप्लेक्सरलाई MUX पनि भन्छौं है हामीले। अब यसमा चाहिँ हामी झुक्किनु हुँदैन, के हो भन्ने टाइपको हुनु चाहिँ भएन है। मल्टिप्लेक्सर भनेर लेख्यो भने पनि अथवा MUX भनेर लेखे पनि त्यो दुईटै भनेको के हो त, मल्टिप्लेक्सर हो। ल अब हामी 4:1 मल्टिप्लेक्सरको बारेमा पढ्छौं है। अब 4:1 मल्टिप्लेक्सर भनेको के हो त, यो भनेको हामीसँग के हुन्छ, 4 इनपुट हुन्छ र एउटा आउटपुट हुन्छ। यसलाई के भन्छौं, 4:1 अथवा 4:1 मल्टिप्लेक्सर। ल अब यसको हामीलाई के गर्नु पर्यो, फंक्सन टेबल बनाउनु पर्यो पहिला। त्यो भन्दा पहिला म चाहिँ तपाईहरुलाई ब्लक डायग्राम बनाएर देखाउँछु, जुन मैले अघि बनाइसके। त्यही नै हो है। 1 2 3 and 4 यो के हो, I0 I1 I2 and I3। र अब यो के हो त, y इक्वल्स टु यो आउटपुट है। अब हामीसँग कतिवटा S0 र S1 दुईटा सेलेक्टेड लाइन छ। यो के भयो, 4:1 MUX। यो चाहिँ के हो त, फिगर ब्लक डायग्राम अफ मल्टिप्लेक्सर, ब्लक डायग्राम अफ 4:1 मल्टिप्लेक्सर। ल तपाईहरुलाई एक्जाममा आउन पनि सक्छ है। आयो भने चाहिँ यसरी पहिला ब्लक डायग्राम बनाएर अब यसको फंक्सन टेबल बनाउनु पर्यो है। ल हामीसँग के छ,
सेलेक्टेड लाइन्स, मैले तपाईहरुलाई एउटा कुरा चाहिँ भन्नुपर्छ है, के भने यदि हाम्रो चाहिँ 0 0 यस 0 र यस 1 दुईटै 0 0 भयो भने के हुन्छ, यो सेलेक्टेड लाइनले के सेलेक्ट गर्छ आउटपुटको लागि, आई नट सेलेक्ट गर्छ है। अब यदि यो 0 यो 1 भयो भने आई 1 सेलेक्ट गर्छ, यदि यो 1 यो 0 भयो भने आई 2 सेलेक्ट गर्छ, र दुईटै 1 1 भएको केसमा सबभन्दा लास्टको आई 3 सेलेक्ट गर्छ। किन भन्दा यो यस 1 भनेको के हो त, मोस्ट सिग्निफिकेन्ट बिट, एज अ मोस्ट सिग्निफिकेन्ट बिट यसले के गर्छ, काम गर्छ, र यस नट भनेको चाहिँ लिस्ट सिग्निफिकेन्ट बिट है। अनि यो मोस्ट सिग्निफिकेन्ट बिट, लिस्ट सिग्निफिकेन्ट बिट दुईटै चाहिँ 0 0 हुँदाखेरि आई नट सेलेक्सन हुन्छ, दुईटै 1 1 हुँदाखेरि आई 3 को सेलेक्सन हुन्छ है। ल अब आउँछ फंक्सन टेबल। फंक्सन टेबलमा के छ त, हामीसँग यस 1 र यस नट यो हाम्रो सेलेक्सन लाइन हो। हामीसँग कतिवटा कन्डिसन हुन्छ सेलेक्सनको लागि भन्दा, अब यो चाहिँ के हो त, y ल अब एउटा कन्डिसन हुन्छ 0 0, अर्को 0 1, अर्को 1 0, अर्को 1 1 है। ल अब यति बेला आउटपुट y के हुन्छ, दुईटै 0 0 हुँदा आई नट हुन्छ। यो इनपुट कुन चाहिँ इनपुट यसले आउटपुट एज अ आउटपुट सेलेक्ट गर्छ भन्ने कुरा हो है। यदि दुईटै 0 0 भयो भने यसले आई नटलाई सेलेक्ट गर्छ, किनभने यहाँ त्यति धेरै इनपुट छ नि त, अहिले पो 4वटा छ त, किनभने हामीसँग त n नम्बर अफ इनपुट पनि त हुनसक्छ नि त। हो त्यो बेलामा के गर्ने त भन्दा, धेरै भएको बेलामा त 0 0 हुँदाखेरि के गर्यो, यसलाई सिलेक्ट गर्यो एज अ आउटपुट, किनभने हाम्रो आउटपुट त एउटा मात्र पाउँछ, अरू आउटपुट सेलेक्ट गर्न त पाउँदैन हो, त्यही भएर। अनि अब 0 1 हुँदाखेरि यसले एज अ यो आई 1 लाई के गर्यो, एज अ आउटपुट सेलेक्ट गर्यो हो, त्यही कुरा हो। आई 0 भयो, त्यसपछि आई 1 आई 2 र आई 3, 1 1 हुँदाखेरि के हुन्छ, आई 3 हुन्छ। ल अब यसको इक्वेसन हेर्दाखेरि के हुन्छ, हाम्रो आउटपुट भनेको y छ। अब y को आउटपुट हेर्दाखेरि यस 1 कम्प्लिमेन्ट यस 0 कम्प्लिमेन्ट आई नट प्लस, अब यो दुईटा 0 0 हुँदाखेरि के हुन्छ, यो कम्प्लिमेन्ट हुन्छ, 0 1 हुँदाखेरि के हुन्छ, एज इट इज नै हुन्छ है। हामीलाई यो कुरा त थाहा छ, 0 हुँदाखेरि के हुन्छ, कम्प्लिमेन्ट हुन्छ। ल अब नेक्स्ट छ यस 1 कम्प्लिमेन्ट यस 0 आई 1 प्लस यस 1 यस 0 कम्प्लिमेन्ट आई 2 प्लस यस 1 यस नट आई 3। ल यस्तो हुन्छ है। अब यसलाई हामीले के गर्नु पर्यो, यो चाहिँ फंक्सन टेबल भयो, यो इक्वेसन भयो। अब हामी यहाँबाट के गर्छौं, यसको चाहिँ अब लजिक डायग्राम बनाउँछौं है। ल हामीसँग आई नट आई 1 आई 2 र गरेर आई 3 छ। अब आई नट आई 1 आई 2 आई 3, अर्को हामीले चाहिने भनेको यस नट र यस 1, जुन चाहिँ हामी तलबाट दिन्छौं, यस 1 र यस नट। ल अब फर्स्ट कन्डिसनको के छ, यस 1 कम्प्लिमेन्ट यस नट कम्प्लिमेन्ट अनि आई नट भनेपछि यस 1 र यस नट दुईटै कम्प्लिमेन्ट है। कम्प्लिमेन्ट हामीले यसरी कम्प्लिमेन्ट बनाउन सक्छौं। अब ल
अब यस वान कम्प्लिमेन्ट यस नट कम्प्लिमेन्ट अनि आई नट यस वान कम्प्लिमेन्ट त्यसपछि यस नट कम्प्लिमेन्ट अनि आउँछ आई नट के हो एन्ड गेट ल अब अर्को छ यस वान कम्प्लिमेन्ट यस नट र आई वान यस वान कम्प्लिमेन्ट यहाँबाट अनि त्यसपछि अर्को छ यस नट मात्रै है यस वान कम्प्लिमेन्ट अनि यस नट मात्रै भनेपछि हामी यस नटलाई यसरी लैजान्छौँ ल यो चाहिँ सेकेन्ड भयो अब थर्डमा छ यो भयो यसमा छ यस वान यस नट कम्प्लिमेन्ट र आई टू यस वान अनि त्यसपछि यस नट कम्प्लिमेन्ट यस वान यस नट कम्प्लिमेन्ट यहाँबाट लग्दिन मिलिहाल्छ त्यसपछि आई टू ल अब फोर्थमा छ यस वान यस नट र आई थ्री यसमा दुइटै कम्प्लिमेन्ट होइन है यस वान यस नट र यस वान यहाँबाट लयो त्यसपछि यस नट यहाँबाट र अब आई थ्री ल यस्तो भयो है अब यो सबै एन्ड गेट गएर कहाँ जान्छ त भन्दा अर गेटमा ल अब यो के भयो त वाइ आउटपुट भयो है एकदमै सजिलो छ लजिक डायग्राम अफ 4:1 लाइन मल्टिप्लेक्सर अब अर्को छ 8:1 मल्टिप्लेक्सर 4:1 मल्टिप्लेक्सर र 8:1 मल्टिप्लेक्सर के हो त सेम नै हो है यति के फरक हो त भन्दा 4:1 मा के हुन्थ्यो इनपुट 4 वटा हुन्थ्यो भने यसमा के हुन्छ इनपुट 8 वटा हुन्छ है ल अब यो के हो त 8:1 मल्टिप्लेक्सर 8:1 MUX अब यसमा के हुन्छ 8 वटा इनपुट हुन्छ 1 2 3 4 5 6 7 and 8 8 वटा इनपुट भयो भने एउटा जसरी पनि के हुन्छ एउटा त आउटपुट हुन्छ नै अब यसको सेलेक्सन लाइन चाहिँ कतिवटा हुन्छ त त्यो थाहा पाउनु पर्यो है हामीसँग सिम्पल फर्मुला के छ n इक्वल्स टु 2 को पावर m भनेको के हो सेलेक्सन लाइन हो n भनेको के हो त नम्बर अफ इनपुट हो अब हामीसँग इनपुट कतिवटा छ 8 वटा छ अब 2 को पावर कति भनेको 8 हो त 2 को पावर 3 द्याट मिन्स m इक्वल्स टु 3 आयो m भनेको हाम्रो सेलेक्सन लाइन भनेपछि तीनटा हुने भयो यस नट यस वान एन्ड यस टू है अब हामी यसको फंक्सन टेबल बनाउँछौँ हामीसँग सेलेक्सन लाइन S2 S1 S नट छ भने हामीसँग आउटपुट के छ y छ है ल अब हामीसँग यहाँ कतिवटा हुनुपर्छ 8 वटा एउटा दुईटा 3 4 5 6 7 8 ल अब
हामीसँग इनपुट के हुन सक्छ 0 1 0 1 0 1 0 1 0 0 1 1 0 0 1 1 and 0 0 0 0 1 1 1 1 अब तीनटै 0 हुँदाखेरि यो तीनटै 0 हुँदाखेरि के हुन्छ यो आउटपुटले चाहिँ यहाँ सेलेक्टेड लाइनले चाहिँ I0 I1 I2 I3 I4 I5 I6 and I7 यसले के गर्छ यसलाई सेलेक्ट गर्छ सबै तीनटै 0 0 0 हुँदा फेरि अर्को 0 0 1 हुँदा फेरि यो एज आउटपुट सेलेक्ट हुन्छ फेरि यो गरेर यसरी नै यहाँसम्म I7 सम्म कति बेला जब के हुन्छ 1 1 1 हुन्छ तीनटै है तीनटै सेलेक्टेड लाइन चाहिँ 1 1 1 हुन्छ त्यति बेला के हुन्छ आउटपुट पनि I7 1 1 1 नै हुन्छ ल अब सबै 0 हुँदाखेरि यहाँ के हुन्छ हाम्रो सबै 0 हुँदाखेरि आउटपुट I0 I1 I2 I3 I4 I5 I6 and I7 ल है त अब यसको हाम्रो आउटपुट इक्वेसन के छ त y = कति हुन्छ S2 S1 S0 दुईटै के छ 0 0 0 छ भनेपछि 0 हुने बित्तिकै के हुन्छ यो त कम्प्लिमेन्ट हुन्छ हामीलाई थाहा छ नि है S2 कम्प्लिमेन्ट S1 कम्प्लिमेन्ट S0 कम्प्लिमेन्ट I0 प्लस अब I1 को के हुन्छ S2 कम्प्लिमेन्ट S1 कम्प्लिमेन्ट र S0 I1 प्लस अब I2 को हेरौँ S2 कम्प्लिमेन्ट S1 S0 कम्प्लिमेन्ट I2 अब यसरी नै I3 को लागि चाहिँ प्लस I3 को लागि S2 कम्प्लिमेन्ट S1 S0 I3 प्लस S1 S2 कम्प्लिमेन्ट S2 S1 कम्प्लिमेन्ट र S0 कम्प्लिमेन्ट अनि I4 अब I5 को लागि चाहिँ प्लस I5 को लागि S2 S1 कम्प्लिमेन्ट S0 I5 है मिस्टेक त गरेको छैन नि है मैले ठीक छ ल अब प्लस I6 र I7 को लागि चाहिँ I6 भनेको S2 S1 S0 कम्प्लिमेन्ट I6 प्लस अब I7 भनेको S2 S1 S0 I7 ल अब यो त भयो यसको इक्वेसन अब हामी बनाउँछौँ अब यसको चाहिँ लजिक डायग्राम बनाउँछौँ हामी है त हामीलाई I0 I1 I2 गरेर कतिसम्म चाहियो I7 सम्म I0 I1 I2 I3 I4 I5 I6 and I7 ल अब I0 I1 I2 I3 यहाँ के छ S2 S1 S0 कम्प्लिमेन्ट र I0 अब यहाँबाट तलबाट S2 S1 र S0 तीनटा कन्डिसन छ ल अब यसलाई चाहिँ अलि नजिक गरौँ I3 I4 I5 I6 and I7 ल अब फर्स्टमा S2 सबैको कम्प्लिमेन्ट अनि I0 है सबैको कम्प्लिमेन्ट
सबैको कम्प्लिमेन्ट अनि आई नट अनि सेकेन्डमा यो फर्स्टको भयो है। अब सेकेन्डमा S2 र S1 कम्प्लिमेन्ट अनि S नट। S नटको चाहिँ कम्प्लिमेन्ट छैन। अनि अरु सबैको कम्प्लिमेन्ट भनेपछि यो चाहिँ I2 अनि यो के हो, यो हामीलाई चाहिएन, हामीलाई S1 अनि अर्को S2। ल अब थर्डमा यतापट्टिको लागि चाहिँ यसरी दिन्छु ल, कन्फ्युजन हुँदैन यस्तो भएपछि। अब I2 मा S2 कम्प्लिमेन्ट S1 र S नट कम्प्लिमेन्ट। S2 कम्प्लिमेन्ट S2 पहिला I2 लाई लैजाऊ, I2 अनि S2 कम्प्लिमेन्ट, त्यसपछि S2 कम्प्लिमेन्ट अनि S1 मात्रै। S1 भनेपछि हाम्रो कम्प्लिमेन्ट हैन, हामीले यसरी लैजानु पर्यो। अनि अर्को छ S नटको चाहिँ कम्प्लिमेन्ट। ल अब यो एकदमै कन्जस्टेड भयो है, I3। अब I3 को लागि चाहिँ S2 कम्प्लिमेन्ट I3 अनि S2 कम्प्लिमेन्ट, अरु सबै कम्प्लिमेन्ट हैन, S2 को मात्रै कम्प्लिमेन्ट, S2 को मात्रै कम्प्लिमेन्ट अनि अरुको चाहिँ कम्प्लिमेन्ट हैन भनेपछि हामीले अर्को लाइनबाट यसरी लान सक्छौं है। ल चारवटा भयो, I3 सम्म सक्यो, यो पनि सक्यो, I3 सम्म सक्यो। अब I4 मा पहिला I4 लाई लगिहालौं, I4 त्यसपछि छ I4 भयो, S2 को कम्प्लिमेन्ट हैन, अरु दुईटै के हो त कम्प्लिमेन्ट हो। S2 को चाहिँ कम्प्लिमेन्ट होइन भनेपछि हामीलाई कम्प्लिमेन्ट नभएको चाहियो। अनि अरु सबैको कम्प्लिमेन्ट भनेपछि यो S1 को, यो S1 को कम्प्लिमेन्ट अनि अब S नट को कम्प्लिमेन्ट यहाँबाट यो I4 पनि भयो है। अब I5 को I5 मा S1 चाहिँ कम्प्लिमेन्ट, अरु सबै न कम्प्लिमेन्ट। S1 को कम्प्लिमेन्ट भनेपछि S1 को चाहिँ कम्प्लिमेन्ट अनि अरु सबैको कम्प्लिमेन्ट होइन। अनि S2 को पनि यहाँबाट ल अब अर्को छ I6, I5 I6 को I6 मा S नट कम्प्लिमेन्ट, अरु सबै S नट को चाहिँ कम्प्लिमेन्ट, S नट को कम्प्लिमेन्ट, अरु सबैको चाहिँ कम्प्लिमेन्ट होइन। यसको पनि र S2 को पनि।
सजिलो छ तर कन्फ्युजन चाहिँ गराउँछ है। कहिलेकाहीँ कम्प्लिमेन्टलाई नकम्प्लिमेन्ट हामीले चिन्ह लगाइदिन सक्छौँ अथवा कम्प्लिमेन्ट नहुँदा हामीले कम्प्लिमेन्ट बनाइदिन सक्छौँ। त्यो भएर एकदम सिरियसली हेरेर गर्नुपर्छ। अर्को लास्टमा छ I7 जुनमा चाहिँ कुनै पनि कम्प्लिमेन्ट छैन है। I7 जुनमा चाहिँ के छ, सबै एज इट इज छ, कुनै पनि कम्प्लिमेन्ट छैन भनेपछि हामीले के गर्नु पर्यो, यो जुन कम्प्लिमेन्ट होइन S2 को अनि यो S1 को कम्प्लिमेन्ट नभएको लाइन अनि यो S0 को कम्प्लिमेन्ट नभएको सबै मिलेर के भयो ल अब लास्टको भयो। अब यो सबै केमा जोडिएको छ त, हाम्रो लास्टको OR गेटमा। अब यो चाहिँ लास्ट ल यो सबै मिलेर चाहिँ लास्टमा चाहिँ केमा, यो हाम्रो आउटपुट है OR गेटमा कनेक्टेड भएको। ल यसरी चाहिँ तपाईहरुले लजिक डायग्राम बनाउन सक्नुहुन्छ। लजिक डायग्राम अफ 8:1 मल्टिप्लेक्सर है। अघि हामीले के गर्यौं, 4:1 गर्यौं, अहिले हामी 8:1 गर्यौं। ल अब आजको भिडियो चाहिँ म यति नै गर्छु। अर्को भिडियोमा म तपाईहरुलाई डिमल्टिप्लेक्सरको बारेमा पढाउँछु है त। त्यतिन्जेलसम्मको लागि म आशिका खनाल हजुरहरु सम्पूर्णबाट बिदा हुन चाहन्छु। थ्यांक यू, बाइ बाइ एन्ड टेक केयर।